प्रधानमन्त्री देउबाको 6 महिना। देउबाको शिरमा असफलताको पगडी। कहाँ अल्मलिनु भयो प्रधानमन्त्री देउबा? के छन् देउबाको चुनौती? देउबा सरकारको नेतृत्व विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म विरोध कार्की। शेरबहादुर देउबा प्रधानमन्त्री नियुक्त भएको 6 महिना पुगेको छ। गत असार 29 गते देउबा प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको हो। यो 6 महिनाको अवधिमा मुलुकका लागि उल्लेखनीय तथा जनताले सम्झिन लायक काम वर्तमान सरकारले के गरे त? प्रधानमन्त्री देउबा सफलता उन्मुख हुनुहुन्छ कि असफलता उन्मुख भन्ने पूर्व अनुमान गर्न सकिने अवधि हो यो 6 महिना। त्यसमा पनि देउबा बढीमा 1.5 वर्षका लागि प्रधानमन्त्री नियुक्त हुनु भएको हो। प्रतिनिधि सभाको कार्यकाल जम्मा 1.5 वर्ष बाँकी छँदा प्रधानमन्त्री पद सम्हाल्नु भएका देउबाका मुख्य जिम्मेवारीहरू के थिए? ती जिम्मेवारीहरू देउबाले कसरी निर्वाह गर्दै हुनुहुन्छ भन्ने प्रश्नलाई स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ। कार्यकालको हिसाबले देउबाले 1/3 समय गुजारिसक्नु भएको छ। वर्तमान सरकार गठन हुनुको मुख्य उद्देश्य धरापमा पर्न लागेको नेपालको संविधान 2072 लाई जोगाउँदै 1.5 वर्षभित्र स्थानीय प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्नु हो। त्यस बाहेक दैनिक प्रशासन पाइपलाइनमा रहेका विकास निर्माण गरी योजना र भइपरि आउने काम त छँदैछ। करिब 1/3 कार्यकाल बित्दै गर्दा प्रधानमन्त्री देउबा जनताका लागि आशाजनक रूपमा अघि बढ्नु भएको छ कि फेरि अर्को दुर्घटनाको सम्भावना नजिकिएको छ भन्ने जिज्ञासा राजनीतिप्रति चासो हुनेहरूले राख्नु स्वाभाविकै हो। प्रस्तुत छ यिनै जिज्ञासाको सेरोफेरोमा रहेर हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको रिपोर्ट। प्रधानमन्त्री देउबाको 6 महिना। देउबाको शिरमा असफलताको पगडी। कहाँ अल्मलिनु भयो प्रधानमन्त्री देउबा? के छन् देउबाको चुनौती? देउबा सरकारको नेतृत्व विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, विगत 6 महिनाको अवधिलाई हेर्ने हो भने वर्तमान सरकारले जनतालाई आशा र भरोसा गराउने एउटा पनि काम गर्न सकेको देखिँदैन। मुलुक जता हेर्यो त्यतै लथालिङ्ग छ। यतिसम्म कि प्रधानमन्त्री देउबाले 6 महिनाको यो अवधिमा आफ्नो सचिवालय समेत गठन गर्नु भएको छैन। एउटा सरकार हटेर अर्को सरकार गठन हुँदा केही राजनीतिक नियुक्तिहरू अनिवार्य रूपमा फेरबदल हुन्छन्। तर फेरबदलका क्रममा प्रधानमन्त्री देउबा होइन उहाँकी पत्नी डाक्टर आरुजु राणा हावी भएको समाचार आएका छन्। राष्ट्रिय योजना आयोग लगायत विभिन्न राजनीतिक नियुक्तिहरू हेर्ने हो भने प्रधानमन्त्री पत्नी राणा हावी भएको स्पष्ट देखिन सकिन्छ। यतिसम्म कि वर्तमान सरकार गठन भएपछि साबिकका राजदूतलाई बिदा गरियो। नयाँ राजदूत नियुक्ति गर्न प्रधानमन्त्री देउबा असफल हुनुभयो। कहाँ असफल हुनुभयो त प्रधानमन्त्री देउबा? प्रस्तुत छ छोटो चर्चा। प्रधानमन्त्री देउबाको 6 महिना। देउबाको शिरमा असफलताको पगडी। कहाँ अल्मलिनु भयो प्रधानमन्त्री देउबा? के छन् देउबाको चुनौती? देउबा सरकारको नेतृत्व विशेष द न्यूज रिभ्यू।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो स्वार्थका निम्ति मुलुकको राजनीतिलाई अत्यन्त गहिरो सङ्कटमा फसाएका बेला मुलुक सम्हाल्न देउवा अघि सर्नु भएको हो। विगतमा 4 पटक प्रधानमन्त्री हुँदा हरेक पटक मुलुकलाई कुनै न कुनै दुर्घटनामा धकेलेको नजिर बोल्नु भएका देउवा 5औं पटक प्रधानमन्त्री हुँदा पनि जनता आशावादी भने थिएनन्। बाध्यतावश जनताले देउवालाई प्रधानमन्त्री स्वीकारेका हुन्। नभन्दै देउवाले यो 5औं कार्यकालको सुरुका 5 महिना आफ्नै पार्टी नेपाली कांग्रेसभित्र बलियो हुने रणनीतिमै गुजार्नुभयो। आफू बलियो हुने रणनीतिका कारण प्रधानमन्त्री देउवाले अहिलेसम्म आफ्नो स्वकीय सचिवालय र सल्लाहकार समूह समेत गठन गर्न सक्नु भएको छैन। भतिजा भानु देउवा मात्र प्रमुख स्वकीय सचिवका रूपमा नियुक्त भए बाहेक देउवाको निजी सचिवालय खाली छ। विदेशी कूटनीतिक नियोगहरू खाली बनाएको कुरा त माथि नै चर्चा गरिएको छ। 1.5 वर्षका लागि प्रधानमन्त्री हुनुभएका देउवाले सुरुका 3 महिनासम्म त मन्त्री परिषदलाई पूर्णता दिन समेत सक्नु भएन। मुलुक कोभिडको ठूलो महामारीमा गुज्रिएका बेला प्रधानमन्त्री नियुक्ति हुनुभएका देउवाले पहिलो लटमा मन्त्री परिषद गठन गर्दा स्वास्थ्य मन्त्रालय खाली राख्नुभयो। व्यापक आलोचनापछि देउवाले स्वास्थ्य मन्त्री त नियुक्ति गर्नुभयो, तर व्यापारी उमेश श्रेष्ठ प्रकरणपछि प्रधानमन्त्री देउवासँग जनता थप निराश हुनु स्वाभाविक नै थियो। मुलुक चरम सङ्कटमा फसिरहेका बेला आर्थिक लेनदेनका आधारमा मन्त्री नियुक्त गर्नु प्रधानमन्त्री देउवाको सामान्य गल्ती थिएन। देउवाको यो गल्तीलाई लिएर नागरिक समाज आन्दोलित भयो। देउवा सरकारले राम्रो काम गर्न नसके पनि मुलुकलाई थप नबिगारिदिए हुन्थ्यो भन्ने जनताको अपेक्षा थियो, किनकि जनताले चुनावको माध्यमबाट देउवालाई प्रधानमन्त्री पदको जिम्मेवारी दिएका होइनन्। जनताले त एमाले र माओवादीलाई सरकार चलाउने म्यान्डेट दिएका थिए, तर एमाले र माओवादीले मुलुकलाई अलपत्र पारेर छोडेपछि देउवाले प्रधानमन्त्री पद सम्हाल्नु भएको हो। यो कुरा जनतालाई राम्रोसँग थाहा छ, तर बाध्यताको उपज हो भन्दैमा देउवाले प्रधानमन्त्री पदलाई दुरुपयोग पो गर्दै हुनुहुन्छ कि भन्ने चिन्तामा जनता छन्। प्रधानमन्त्री देउवाको 6 महिना, देउवाको शिरमा असफलताको पगडी। कहाँ अल्मलिनु भयो प्रधानमन्त्री देउवा? के छन् देउवाको चुनौती? देउवा सरकारको नेतृत्व विशेष द न्यूज रिभ्यू। हो दर्शकबिन, देउवा मुख्यतया 2वटा दायित्व निर्वाह गर्ने गरी प्रधानमन्त्री पदमा नियुक्त हुनु भएको हो। पहिलो दायित्व हो वर्तमान प्रतिनिधि सभालाई पुरै कार्यकाल निरन्तरता दिने। दोस्रो दायित्व हो संविधानले निर्धारण गरेको अवधिभित्र स्थानीय प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराउने। के यी 2वटा मुख्य दायित्व पूरा गर्ने गरी प्रधानमन्त्री देउवा अघि बढ्नु भएको छ त? यदि उहाँले यी 2वटा दायित्व पूरा गर्न सक्नु भएन भने मुलुकको भविष्य के होला? संविधान जीवित रहला भन्ने प्रश्नहरू कम गम्भीर छैनन्। प्रस्तुत छ यिनै प्रश्नको सन्दर्भमा छोटो चर्चा। प्रधानमन्त्री देउवाको 6 महिना, देउवाको शिरमा असफलताको पगडी। कहाँ अल्मलिनु भयो प्रधानमन्त्री देउवा? के छन् देउवाको चुनौती? देउवा सरकारको नेतृत्व विशेष द न्यूज रिभ्यू। सरकारबाट हटाएपछि नेकपा एमाले संगठन चुस्त दुरुस्त राख्न जे जस्ता कार्य गरिरहेको छ, अन्य दलहरू यसमा चुकिरहेका छन्। कांग्रेस र माओवादीले एमाले जस्तै महाधिवेशन गरेको भए पनि कांग्रेसले संगठन विस्तार भन्दा सरकारमा ध्यान दिएको छ। माओवादीले पदाधिकारी नै चयन गर्न बिर्सेर बसेको छ। एमाले भने 61वटा जिल्ला अधिवेशन गरिसकेको छ भने प्रदेश अधिवेशन र जनवर्गीय संगठनहरूको अधिवेशनमा केन्द्रित हुन थालेको छ, जसले गर्दा एमाले आगामी निर्वाचनलाई समेत लक्षित गरेर स्थानीय स्तरमै कार्यक्रम थालेको छ। 2 पटक संसद विघटन गरेका ओलीलाई सत्ताबाट हटाउँदा गठबन्धनका दलहरूले अहिलेको जस्तो राजनीतिक अप्ठ्यारो झेल्नुपर्ने कल्पना गरेका थिएनन्। लगातार संसद अवरोध, विधेयकहरू संसदमै थन्काएको अवस्था, आवश्यक कानूनलाई अध्यादेश मार्फत ल्याउनु पर्ने बाध्यता सरकारले भोगिरहेको छ। सरकारमा रहँदा होस् वा बाहिर रहँदा होस्, आफ्नै निर्णयका कारण यसअघि पटक पटक विवादमा पर्नुभएका देउवा यसपटक झन समस्यामा हुनुहुन्छ। सरकारले तयार गरेको साझा न्यूनतम कार्यक्रममा भारतले अतिक्रमण गरेको लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायतका छिमेकी मुलुकसँग
समाधान हुन बाँकी सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान गर्ने भनेको थियो। तर पछिल्लो समय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कालापानी नजिक बन्दै गरेको सडकको विषयमा विवादास्पद अभिव्यक्ति दिँदा समेत सरकार प्रतिक्रियाविहीन बनेपछि काङ्ग्रेसको समेत आलोचना भएको छ। प्रधानमन्त्री देउवाले 2 पटक सर्वदलीय बैठक राखेर प्रमुख प्रतिपक्षी नेता ओलीलाई सहभागिताका लागि आमन्त्रण गर्नुभयो, तर एमाले भने सर्वदलीय बैठकमा बस्न अस्वीकार गरिरहेको छ। यता एमसीसी पारित गराउनका लागि देउवालाई एमाले बाहेक अरू दलले सहयोग गर्ने सम्भावना छैन, तर यसका लागि एमाले राख्ने शर्त देउवाले पूरा गर्न सक्ने अवस्था पनि छैन। प्रधानमन्त्री देउवाका लागि मुख्य गाँठो भनेको आगामी निर्वाचनमा कसरी गठबन्धन गर्ने भन्ने नै हो। यदि नेपाली काङ्ग्रेससँग चुनावी गठबन्धन नहुने हो भने नेकपा एकीकृत समाजवादीका धेरैजसो नेता तथा कार्यकर्ता एमालेतिर जाने सम्भावना छ। माओवादी केन्द्रले पनि काङ्ग्रेससँग चुनावी गठबन्धन गर्न पाएन भने फेरि एमालेसँग चुनावी गठबन्धन गर्ने सम्भावना छ। तर माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका शर्त मानेर चुनावी गठबन्धन गर्न देउवालाई सहज छैन। माओवादी केन्द्रले काङ्ग्रेस सरह नै आफ्नो पार्टीका पनि 9 लाख पूर्णकालीन सदस्य रहेको दावी गरेको छ। गत चुनावमा 11 लाख भोट ल्याएका माओवादी केन्द्रले अहिले आफ्नोसँग 9 लाख पूर्णकालीन सदस्य रहेको दावीसहित काङ्ग्रेससँग बार्गेनिङ गर्नु अर्थपूर्ण छ, किनकि माओवादीका धेरै नेता तथा कार्यकर्ता एमालेमा गइसकेका छन्। जसरी राष्ट्रिय सभाको आसन्न निर्वाचनमा सत्तारूढ पार्टीबीच भएको गठबन्धनमा नेपाली काङ्ग्रेसले 1/3 भन्दा कम सिट भाग पाएको छ, त्यही अनुपातमा आगामी आम निर्वाचनमा गठबन्धन हुने अवस्था छैन। विद्रोह वा आन्तरिक असन्तुष्टि बाहेक नेपाली काङ्ग्रेसलाई जोगाउन नै प्रधानमन्त्री देउवाका लागि ठूलो चुनौती हो। नेपाली काङ्ग्रेसको अहिलेको इत्तर पक्ष विगतको भन्दा बलियो र जुझारु छ भन्ने हेक्का सभापति देउवाले राख्न नसकेको अवस्था छ। प्रधानमन्त्री देउवाको 6 महिना, देउवाको शिरमा असफलताको पगडी। कहाँ अल्मलिनु भयो प्रधानमन्त्री देउवा? के छन् देउवाको चुनौती? देउवा सरकारको नेतृत्व विशेष द न्यूज रिभ्यू। हो दर्शकबिन, देउवा 5वटा पार्टीको सहयोगमा प्रधानमन्त्री बन्नु भएको हो, जसमध्ये मुख्य पार्टी नेपाली काङ्ग्रेसको सभापति देउवा आफै हुनुहुन्छ। आफ्नै पार्टीभित्र देउवालाई विगतको जस्तो सहज अवस्था छैन। देउवाका सहयोगी अन्य 4वटा दलहरू आफै समस्यामा छन्। आगामी निर्वाचनमा आफ्नो अस्तित्व कसरी जोगाउने भन्ने बाहेक अरू सहयोगी पार्टीहरूले देउवालाई रचनात्मक सहयोग गर्न सक्ने अवस्था छैन। भारत र अमेरिकालाई गाली गरेर मात्रै आफ्नो अस्तित्व रक्षा हुने भ्रममा अझै पनि माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी छन्। नेपाली काङ्ग्रेससँग यी 2 पार्टीहरूको छेउ टुप्पो मिल्दैन। एकातिर प्रतिपक्षका रूपमा नेकपा एमाले आफ्नो सङ्गठनलाई चुस्त बनाउँदै अघि बढेको छ भने नेपाली काङ्ग्रेसका सभापति समेत रहनुभएका प्रधानमन्त्री देउवा प्रचण्ड र माधव नेपाल रूपी कण्ठक बोकेर हिँड्नुपर्ने बाध्यतामा हुनुहुन्छ। यो बाध्यताले कहाँ पुर्याउला त देउवालाई? के आफ्नै पार्टी काङ्ग्रेसभित्र उत्पन्न भइरहेको प्रश्नको सामना गर्न सक्नुहोला त देउवाले? यिनै प्रश्नको सेरोफेरोमा प्रस्तुत छ छोटो रिपोर्ट। प्रधानमन्त्री देउवाको 6 महिना, देउवाको शिरमा असफलताको पगडी। कहाँ अल्मलिनु भयो प्रधानमन्त्री देउवा? के छन् देउवाको चुनौती? देउवा सरकारको नेतृत्व विशेष द न्यूज रिभ्यू। देउवा प्रधानमन्त्री भए यता संसदको बैठक बस्न सकेको छैन। संसद जीवित छ वा छैन भन्ने कुरामा जनता बेखबर छन्, किनकि मुलुक अध्यादेशका भरमा चलिरहेको छ। संविधान आगामी वैशाखभित्रमा स्थानीय निर्वाचन र मङ्सिरभित्रमा प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरिसक्नुपर्ने हुन्छ। अबको 13 महिनाभित्र राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन गरिसक्नुपर्ने हुन्छ। प्रदेश सभा र प्रतिनिधि सभाका निर्वाचन नभएसम्म राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्भव छैन। निर्वाचन आयोगले फागुनमा स्थानीय तहको निर्वाचन गर्ने गरी अघि बढाइएको तयारीलाई प्रधानमन्त्री देउवाले लोप्पा खुवाइसक्नु भएको छ।
निर्वाचन आयोगले फागुनको सट्टा अब वैशाखमा स्थानीय निर्वाचन गराउने भनेको छ, तर सरकारले सहयोग नगरेको गुनासो निर्वाचन आयोगले गर्दै आएको छ। सत्ता सहयात्री दल माओवादी केन्द्र स्थानीय निर्वाचन सकेसम्म 1 वर्षपछि धकल्ने रणनीतिमा छ। आम निर्वाचनपछि मात्रै स्थानीय तहको निर्वाचन गर्ने माओवादी रणनीतिलाई चिर्न प्रधानमन्त्री देउवाले सक्ने सम्भावना देखिँदैन। सत्ता सहयात्री दल माओवादी केन्द्र मात्रै होइन, माधव कुमार नेपाल नेतृत्वको नेकपा एस पनि निर्वाचन चाहँदैनन्। प्रधानमन्त्री देउबा प्रचण्ड र माधव नेपालको यही पासोमा परिसक्नु भएको छ। यदि संविधानले निर्धारण गरेको अवधिभित्र आम निर्वाचन भएन भने मुलुकले अकल्पनीय क्षति बेहोर्नुपर्नेछ। निर्वाचन बिना सत्तामा रहन्छु भने कल्पना देउबाले नगरे हुन्छ। फेरि असोज 18 वा माघ 19 दोहोरिन सक्छ। यसै गरी कोरोना कहर नियन्त्रणमा र नियन्त्रण मामिलामा मात्रै होइन, विकास बजेट खर्च राजस्व असुली तथा विदेशी मुद्रा सञ्चितको मामिलामा पनि पूर्ववर्ती ओली सरकारको जतिको सफलता वर्तमान सरकारले पाउन सकेको छैन। कोरोनाको तेस्रो लहर फैलिँदै गर्दा नियन्त्रणमा सरकार उदासीन रहेको र खोप अभियानलाई प्रभावकारी बनाउन नसकेकोमा आलोचना भइरहेको छ। कोरोना संक्रमणको तेस्रो लहरले देउवालाई अग्नि परीक्षामा सामेल गराइएको छ। परराष्ट्र मामिलाको कुरा गर्ने हो भने देउवा सरकारसँग छिमेकी चीन र भारत दुवै खुसी छैन। छिमेकी भारतले त लामो परम्परालाई तोड्दै देउवालाई आफ्नो देशमा औपचारिक भ्रमण समेत गराएका छैनन्। प्रधानमन्त्री देउवाले त न प्रमुख प्रतिपक्षी पार्टी एमालेसँग सम्बन्ध सुधार गर्न सक्नु भएको छ, न त एमसीसी पारित गर्ने आफ्नो अभियानमा सत्ता साझेदार दललाई सँगै हिँडाउन सक्नु भएको छ। राज्यका 3 अङ्गमध्ये न्यायपालिका र व्यवस्थापिका करिब थप्प छन्। व्यवस्थापिका अर्थात् संसद थप्प हुनुमा प्रधानमन्त्री देउबा पनि कारक हुनुहुन्छ। अध्यादेश ल्याएर आफ्नो पार्टी फुटाइएको भन्दै प्रमुख प्रतिपक्षी दल एमाले संसद अवरुद्ध गरेको हो। एमालेको यो आरोप असत्य होइन। यता मन्त्री परिषद लगायत राज्यका महत्त्वपूर्ण अङ्गका नियुक्तिमा भागबण्डा खोजेको भन्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध आन्दोलन सुरु भएको 2 महिना नागिसकेको छ। यो प्रकरणमा पनि प्रधानमन्त्री देउबा पानीमाथिको उभानो हुनुहुन्छ। प्रधान न्यायाधीश राणाका जेठान गजेन्द्र शर्मालाई मन्त्री बनाएको देउबाले नै हो। भागबण्डा खोज्ने जति दोषी हो, संविधान विपरीत भागबण्डा दिने पनि त्यतिकै दोषी हो। त्यसैले संसद र सर्वोच्च अदालतमा उत्पन्न सङ्कट समाधानका लागि देउबाको अग्रसरता जरुरी छ। तर यी दुवै प्रकरणमा देउबा तमासे बनेको देखिएको छ। प्रधानमन्त्री देउबाको 6 महिना, देउबाको शिरमा असफलताको पगडी। कहाँ अल्मलिनु भयो प्रधानमन्त्री देउबा? के छन् देउबाको चुनौती? देउबा सरकारको नेतृत्व विशेष द न्युज रिभ्यू। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। प्रधानमन्त्री देउबाको 6 महिना, देउबाको शिरमा असफलताको पगडी। कहाँ अल्मलिनु भयो प्रधानमन्त्री देउबा? के छन् देउबाको चुनौती? देउबा सरकारको नेतृत्व विशेष द न्युज रिभ्यू।